अनुशासन संगठनको अनुशासन अनुसार उहाँहरू कारबाही भएर गइसक्नु भएको हो। के ती आदिवासी जनजातिको हातमा कानुन छ अरे? सँग युद्ध हुँदाखेरि त्यहाँबाट आफ्नो धोती र जनै बचाउनको निमित्त नेपालको पश्चिमी जो हुम्ला जुम्लातिर आएर बसोबास गरेको इतिहास छ। जात जाति विश्वमा संसारमा कहीँ पनि छैन। यो कुरा लेखिएन भने त्यस पछाडिको विकल्प चाहिँ खिदिन पनि सकिन्छ है मात्रै भन्नुभएको। उहाँसँग युद्ध हुँदाखेरि त्यहाँबाट आफ्नो धोती र जनै बचाउनको निमित्त नेपालको पश्चिमी जो हुम्ला जुम्लातिर आएर बसोबास गरेको इतिहास छ। मंगोल अनलाइन टिभी। देश विदेशमा छरेर रहनुभएका तपाईँ सम्पूर्ण 80% ऐन्दो मूलवासी मंगोलहरूलाई मंगोल अनलाइन टिभीको यस नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। म अर्जुन मंगोल। साथीहरू, आजको हाम्रो यस एपिसोडमा आजको हाम्रो गेस्ट स्वरूप मंगोल नेशनल अर्गनाइजेसनका केन्द्रीय प्रचार प्रसार सचिव तथा प्रकाशन सभाका संयोजक ऐन्दो मूलवासी मंगोल मणि पापो लिम्बुज्यूलाई निम्ताएको छौँ। आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मणि सर हजुरलाई। धन्यवाद। जय मंगोल। हजुर, हिजो आज कसरी समय बिताइरहनु भएको छ? हिजो आज यो विश्व महामारीको कारणले गर्दाखेरि अप्ठ्यारो समस्याहरू त छ, रै पनि आफ्नै निवासमा होम क्वारेन्टाइन जस्तो बसेर दिनहरू बिताइराखेको अवस्था छ। हजुर, अब अलिकति नेपालको समसामयिक राजनीतिको घटनाहरूबाटै बहस सुरु गरौँ। अहिलेको समयमा चाहिँ नेपालमा मंगोल हब युट्युब च्यानलबाट चाहिँ रोजित तामाङले गाएको देशद्रोही नामक भिडियोमा चाहिँ नेपालको कथित राष्ट्रिय झन्डालाई जलाइएको छ। यस घटनालाई कसरी हेर्नुभएको छ? यस घटना झन्डा जलाउनु सही या गलत? यसमा सर्वप्रथम त वैचारिक क्रान्ति र विद्रोह भन्ने हुन्छ। हजुर, वैचारिक क्रान्ति र विद्रोहमा बुझ्नुपर्ने आवश्यक देखिन्छ। हजुर, र वैचारिक क्रान्ति भनेको आफ्नो माग मुद्दाहरू शान्तिपूर्ण ढङ्गले सरकारसँग राख्नुपर्ने जुन कुरा हुन्छ त्यसलाई चाहिँ एउटा वैचारिक क्रान्ति भनेर भनिन्छ। र विद्रोह भनेको चाहिँ विध्वंसात्मक तरिकाले हजुर जो आफ्नो मुद्दाहरू अगाडि बढाइन्छ त्यस्तो मुद्दालाई चाहिँ हामी विद्रोह भनेर भनिन्छ। जस्तै 10 वर्षे तत्कालीन माओवादीको 10 वर्षे जनयुद्ध होइन आन्दोलन। हजुर, जनआन्दोलन 10 वर्षे आन्दोलनलाई जनयुद्ध नभनिकन 10 वर्षे सशस्त्र विद्रोह भनिन्छ। हजुर, किनकि उनीहरूले विध्वंस गरेका थिए, उनीहरूले मुलुकको पुनर्संरचनाहरू भत्काएका थिए। हजुर, मान्छे 17,000 मान्छे मारेका थिए। त्यसैले गर्दाखेरि यसलाई चाहिँ विद्रोह सशस्त्र विद्रोह भनेर भनिन्छ। र मंगोल नेशनल अर्गनाइजेसनको चाहिँ एउटा वैचारिक क्रान्ति रहेको छ। र मंगोल नेशनल अर्गनाइजेसनको जुन वैचारिक क्रान्तिलाई चाहिँ फ्यारो बाटोतिर अथवा षड्यन्त्र गरेर यिनीहरूले चाहिँ फसाउन खोजिराखेको अवस्थाहरू चाहिँ छ। झन्डा काण्डमा मंगोल नेशनल अर्गनाइजेसन पनि मुछिएको छ नि। धेरै मान्छेहरूले चाहिँ यो एमएनओकै इसारामा गरेको हो, एमएनओकै इसारामा यो झन्डा जलाएको हो भन्ने आरोपहरू पनि सङ्गठनलाई लागिरहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले? यो सङ्गठनलाई आरोप लाग्न स्वाभाविक हो। हजुर, किनकि जो गायक भाइ चाहिँ विगत 10 अगस्त भन्दा अगाडिका दिनहरूमा उस सङ्गठन मकवानपुर जिल्ला सभाको जिल्ला सदस्य पदमा रहेर काम गर्दै आएको अवस्था थियो। हजुर, र
उहाँले बिचबिचमा चाहिँ यस्तो खालको मङ्गोल हफ अथवा यो जुन गाना चाहिँ यसरी गाउँदाखेरि यसरी चाहिँ भिडियो बनाइरहँदाखेरि उहाँले बिचमा केही कुराहरू पनि सोध्नु चाहिँ भएको थियो र त्यो सोध्ने क्रममा चाहिँ हामीहरूले यो व्यक्तिगत निर्णय दिन सकिँदैन, एउटा साङ्गठनिक निर्णय हुनुपर्छ। त्यसले गर्दाखेरि माथिल्लो सभा, केन्द्रीय सभा, प्रदेश सभा, यी सबै सभाहरूमा चाहिँ यसलाई विधिगत रूपमा निर्णय गरेर मात्रै यसलाई चाहिँ बनाउनुपर्छ, बनाउनु उपयुक्त हुन्छ भनेर हामीले उसलाई जानकारी गराइराखेको अवस्था। हजुर, भनेपछि हुँदै पनि रोजित तामाङ भाइले सङ्गठनको सांस्कृतिक सभासँग परामर्श आरोप के लागेको छ भने रोजित तामाङ भाइले चाहिँ यस किसिमको गीतलाई अपलोड गरेर चाहिँ सर्वाधिक विरोध भए पछाडि चाहिँ उहाँलाई नेपालको कानुन अनुसार कारबाही हुने देखिएपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो रोजित भाइले अगाडि नै राजीनामा दिइसकेको भन्ने किसिमको एउटा पत्रहरू सार्वजनिक गरेर पन्सिन खोजेको छ भन्ने किसिमको आरोपहरू पनि लागिरहेछ नि सङ्गठनलाई। आरोप लाग्नु स्वाभाविक हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनको नीति छ, विधान छ। हजुर, त नीति र विधानभित्र रहेर जसले काम गर्न सक्छ, सक्षम सिपाही हुन सक्छ, तर सङ्गठनको विधान विपरीत जसले काम गर्न खोज्छ भने ऊ सङ्गठनको वफादारी इमान्दारी सिपाही बन्न सक्दैन र कार्यकर्ता बन्न सक्दैन। त्यसैले गर्दाखेरि उहाँको जुन राजीनामा पनि स्वीकृत भइसकेको छ र स्वीकृत भइसके पछाडिको जुन उहाँले 17 अगस्टमा चाहिँ यो गीत सार्वजनिक गर्नुभएको छ। सार्वजनिक भइसकेपछि मुलुकमा विभिन्न किसिमको कुराहरू आइराखेको छ, विभिन्न आरोप प्रत्यारोपको कुराहरू आइराखेको छ। त्यो नितान्त उहाँको व्यक्तिगत कुरा हो, सङ्गठनसँग यो कुरा आबद्ध छैन। भनेपछि आजभन्दा लगभग 2 वर्ष अगाडि पनि श्रीनिवास गोलीकाण्ड घटना घटेको थियो विराटनगरमा र श्रीनिवास हिन्दू गुरु श्रीनिवासले चाहिँ त्यो घटना घटाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई सकाउनको निम्ति एक किसिमको षड्यन्त्र रचेको थियो भन्ने किसिमको कुराहरू पनि अहिलेको अवस्थामा बाहिर आइरहेको छ सामाजिक सञ्जालहरूमा। यो घटना वास्तविक यो घटनाभित्र चाहिँ के थियो त? यो कुरा पनि छोटकरीमा हाम्रा दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न। तपाईँले जुन कुरा उठाउनु पर्ने थियो सही कुरा उठाउनु भएको छ। वास्तवमा 2075 चैत्र 24 गते श्रीनिवासलाई जो विराटनगरमा गोली हानियो त त्यो वास्तवमा झुटा कुरा थियो। त्यो सङ्गठनलाई फसाउने नियत थियो। त्यो श्रीनिवासलाई गोली हान्नुभन्दा उहाँलाई गोली लाग्नुभन्दा केही दिन अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनका कमान्डर डेभिड भनेर चाहिँ नि एउटा झुटा पत्रिकाहरू फ्यालिएको थियो र त्यसैको आधारमा श्रीनिवास काण्ड घटिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनलाई आक्षेप मात्रै नभएर सङ्गठनका पूर्व मूल सचिव शान्तिलाल धिमालज्यूलाई पनि एरेस्ट गरिएको थियो। तर एरेस्ट गर्ने क्रममा उहाँ आफ्नो निवासमा सुतिरहेको अवस्थामा उहाँलाई एरेस्ट गरिएको थियो। त्यो कुरा मलाई पनि जानकारी हुन आएको थियो। उहाँलाई त्यहाँबाट एरेस्ट गरेर चाहिँ काँकडभिटा इलाका प्रहरी कार्यालय लगियो। त्यस पछाडि चाहिँ जिल्ला लगियो, जिल्ला प्रहरी कार्यालय चन्द्रगढी। त्यस मार्फत उहाँलाई चाहिँ सिधै विराटनगर लगेर चाहिँ उहाँलाई मुद्दा चलाइयो, म्याद थप गरियो। त म्याद थप गरेर उहाँलाई बयान लिने क्रममा चाहिँ उहाँलाई अनुसन्धानको क्रममा बरगाछी वरिपरि हिँडिराखेको अवस्थामा उहाँलाई पक्राउ गरिएको, एरेस्ट गरिएको हो भन्ने खालको कुराहरू पनि आइलाग्यो। मैले त्यहाँको सिडिओ रामप्रसाद आचार्य र त्यहाँको एसपी अरुण बिसीसँग मैले छलफल गरेँ। छलफल गर्दाखेरि र उहाँको मुद्दाको प्रक्रिया हेर्दाखेरि त्यो अवस्था मैले भेटेँ र मैले त्यतिखेर के बुझेँ त भन्दा त्यो जुन
घरबाट एरेस्ट गरेर लगिएको, गिरफ्तार गरेर लगिएको पूर्व मुख्य सचिव शान्तिलाल धिमालज्यूलाई चाहिँ बयानमा एकजना प्रहरी त्यहाँको जो निवेदक अथवा जाहेरी एकजना प्रहरी निकायकै हलदार, उहाँको समथिङ मैले नाम बिर्सेँ, र उहाँले चाहिँ मुद्दा जाहेर गरेको थियो। त उहाँलाई त्यहाँ बयानको क्रममा चाहिँ विराटनगरको बरगाछी छेउ आसपासमा चाहिँ एरेस्ट गरिएको भन्ने खालको कुरा बुझिसके पछाडि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई उहाँलाई यहाँ झापाको मेचीनगरदेखि अरेस्ट गरेर लगेर भने जाहेरीमा चाहिँ विराटनगरको आसपास अलिकतिदेखि पक्राउ परेको भन्ने किसिमको उल्लेख गरिएको थियो। उहाँहरूले चाहिँ के अरे बयानमा जब म्याद थप गरिसकेपछि उहाँलाई बयान लिने क्रममा चाहिँ उहाँहरूले त्यसरी मिलाउनु भएको थियो र त्यो चाहिँ एकदमै सरासरी झुटा गलत कुरा हो भन्ने कुरा छलफल गरियो। त छलफल गर्ने क्रममा चाहिँ उहाँहरूले भन्नुभयो ठिकै छ, तपाईँहरूको हाम्रो अनुसन्धान हुन्छ, अनुसन्धान मात्रै हो भनेर उहाँहरूले समथिङ 1 हप्तासम्म राखिदिनु भएको अवस्था थियो। र पछि मैले त्यहाँको सिडिओ साहब जब चाहिँ अब सिडिओ र त्यहाँको एसपी साहबलाई मैले चुनौतीपूर्ण ढङ्गले मैले के पनि उहाँहरूलाई भने हेर्नुस्, मङ्गोल नेसनल अर्गनाइजेसनको विधानमा यस्ता खालका अराजक काम गर्ने, यस्ता खालका गतिविधि घटाउने, यस्ता खालका गैर कानुनीहरू गर्ने कुनै पनि हाम्रो चाहिँ सङ्गठनको विधानहरूमा त्यो लेखिएको अवस्था छैन। पछि तपाईँहरूले पछुताउनुहुन्छ भनेर मैले भनेर हिँडेको थिएँ। त पछि श्रीनिवासले जब उहाँकै मुखबाट पछि अनुसन्धान क्रममा उहाँको आफ्नो आडलाई नै पाखुरामा हान्न लगाएको भन्ने कुरा त प्रहरीबाटै खुल्न आयो र उहाँलाई चाहिँ पछि एयरपोर्ट काठमाडौँको त्रिभुवन विमानस्थलबाट गिरफ्तार पनि गरियो। त त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनको जहिले पनि अर्गनाइजेसनको जहिले पनि लोकतान्त्रिक मूल्य र मान्यता लिएर अगाडि बढ्ने सङ्गठन भएको हुनाले यसलाई चाहिँ विभिन्न खालको आक्षेप आरोपहरू आउने गर्छ। यो लोकतान्त्रिक पद्धतिमा सङ्गठनले त्यति अप्ठ्यारो पनि यसलाई मानेको अवस्था छैन। भनेपछि श्रीनिवास गोली काण्ड र अहिलेको जुन झन्डा जलाइएको काण्ड छ, यो दुईटा घटना बीच के कस्तो सम्बन्ध हुन सक्ला? अहिलेको झन्डा काण्डलाई पनि कुन रूपले लिनुहुन्छ? त्यसरी नै लिनुहुन्छ? त्यही तरिका एउटा षड्यन्त्र कसैद्वारा सङ्गठनलाई सिद्ध्याउनको निमित्त चलिएको षड्यन्त्र हो कि यसलाई कसरी लिनुभएको छ? यसमा एउटै खालको मुद्दा देखिन चाहिँ जान्छ, तर अलिकति त्यो सङ्गठनको एकजना भाइ, हाम्रो जुन त्यो भाइले जुन खालको राजीनामा लेखेर आफू चाहिँ व्यक्तिगत रूपमा मैले यो गीतलाई सङ्गठनसँग आबद्ध छैन, सङ्गठनसँग म अलगिएको हो, म व्यक्तिगत हिसाबले म चाहिँ आफ्नै हिसाबले आफ्नै तरिकाले मैले यो गाना गाएको हो भनेर उहाँले अडियो सार्वजनिक गरे तापनि केही शङ्काका कुराहरू चाहिँ छ यहाँनिर। र उहाँले हिजो मकवानपुर जिल्ला सभाको सदस्य रहँदा उहाँको कतिसम्म क्षमता थियो, कतिसम्म चाहिँ उहाँको आफ्नो क्यापेसिटी थियो भन्ने कुरा मलाई पनि केही जानकारी छ, किनकि म आफू त्यो समयमा उहाँलाई जिल्ला सभाको सदस्य बनाउँदाखेरि म 3 नम्बर प्रदेशको प्रमुख जिम्मेवारी चाहिँ मलाई सङ्गठनले प्रदान गरेको थियो र म आफै बसेर उहाँहरूको एउटा गार्जियनको रूपमा म बसेको थिएँ। तर उहाँको त्यो अवस्थामा त्यो स्थिति चाहिँ थिएन। भनेपछि तपाईहरूको सङ्गठनले पनि नेपालको राष्ट्रिय झन्डालाई चाहिँ अराष्ट्रिय झन्डा हो भनेर भनिरहेको छ नि, होइन? चाहिँ के कति कारणले चाहिँ अराष्ट्रिय झन्डा होला त? होइन, यो अराष्ट्रिय झन्डा त हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै यो चन्द्र सूर्य अङ्कित झन्डा अराष्ट्रिय झन्डा हामीले भनेर आएकै थियौँ, भनिरहेकै हो। र पृथ्वीराज चौहानले चाहिँ प्रयोग गरिसकेको अवस्था थियो, त्यसैले यसलाई चाहिँ हामीले अराष्ट्र भन्ने गरेको छ। र
फेरि त्यति मात्रै होइन कि नेपालका जो शाहवंशीहरूले हजुर राजतन्त्र र प्रजातन्त्रको नाममा त्यही झन्डालाई प्रयोग गरेका थिए र पछि ६२-६३ को जुन जनआन्दोलन पश्चात अन्तरिम संविधानको निर्माण भयो र त्यस पश्चात चाहिँ अब यी हिन्दू एकात्मक राज्यवादी राजाहरूको व्यवस्थालाई चाहिँ तोडेर जो लोकतन्त्र आइसके पछाडि अब यसलाई लोकतन्त्रमा चाहिँ सबै समुदाय, सबै सम्प्रदाय, सबै धर्महरूलाई अटाउने गरी चाहिँ यो एउटा राष्ट्रको प्रतीक यो झन्डा परिवर्तन गर्नुपर्छ भनेर हामीले भनिराखेको र उठाइराखेको मुद्दाहरू थियो र त्यसैले गर्दाखेरि हामीले त्यति मात्रै होइन यो लोकतान्त्रिक संविधान निर्माण भइरहँदा संवैधानिक सुझाव आयोगलाई पनि हामीले 18 बुँदे मागहरू पेश गरिसकेको अवस्था थियो। त्यसैले हामी यसलाई चाहिँ अराष्ट्रिय झन्डा नै भन्छौँ भन्ने। तर 3 करोड नेपाली जनताले त यसलाई राष्ट्रिय झन्डा मानिरहेको छ नि त। त्यो उहाँहरूको विचारको कुरा हो। 3 करोड नेपाली जनताले त भन्ने कुरै आएन, किनकि यो हिजो नेपालमा जो 20% हिन्दू आर्य छन् अथवा ब्राह्मण क्षेत्रीको जनसङ्ख्या छ, त 3 करोड नेपाली त कसरी हुनुहुन्छ र? तपाईँ हाम्रो अनुहारले पनि त यस झन्डालाई समर्थन गरिरहेका छन् नि त। त्यो त अब उहाँहरूले वास्तवमा हामी को हो, म को हुँ, के हो भन्ने कुरा नबुझेर वास्तवमा राष्ट्रिय झन्डा, राष्ट्रिय पोषकको विषयमा, संस्कार संस्कृतिको विषयमा उहाँहरूलाई थाहा नभएर पनि यो कुराहरू उहाँहरूले भनिबसेको अवस्थाहरू चाहिँ छ। तर हामीले यो कुरालाई अब चिरफार गरेर यो कुरालाई हामीले सबैसँग चाहिँ छलफल र बहस अगाडि बढाएर हामी अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफूले आफूलाई वैचारिक क्रान्तिको पक्षमा रहेको सङ्गठन भनेर चाहिँ भनिरहँदाखेरि बेला बेलामा सङ्गठनलाई चाहिँ विद्रोही सङ्गठनको आरोपहरू लाग्ने गरेको पाइन्छ र किन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विद्रोही सङ्गठनको आरोपहरू लागिरहेका छन् त? यो मङ्गोल नेसनल अर्गनाइजेसन लोकतान्त्रिक सङ्गठन हो। हजुर, यो मङ्गोल नेसनल अर्गनाइजेसन वैचारिक सङ्गठन हो। मङ्गोल नेसनल अर्गनाइजेसन र यो लोकतन्त्र नङ्ग्र मासु सोसर छ। हजुर, त्यसैले गर्दाखेरि यो जुन लोकतान्त्रिक संविधान छ, यो लोकतान्त्रिक संविधानलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जहिल्यै पनि आफ्नो लोकतन्त्रको कुराहरू उठाइराखेको हुन्छ, मुद्दाहरू उठाइराखेको हुन्छ। त्यसैले गर्दाखेरि कालोलाई कालो, सेतोलाई सेतै भन्ने सङ्गठन भएको हुनाले यहाँको केही अवसरवादी पार्टीहरू जस्तो चाहिँ पैसा, पद, कुर्सी चाहिने जो पार्टीहरू छन्, जो व्यक्तिहरू छन्, जो गैर मङ्गोल साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सङ्गठनलाई चाहिँ आक्षेप र आरोपहरू लाउने गर्ने गरेका छन्। अधिकांश मानिसहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा एकदमै उग्र किसिमको प्रशिक्षण दिने, होइन, बाहुन क्षेत्रीहरू विदेशी हो, विदेशी शरणार्थी हो, उनीहरूलाई खेदाउनुपर्छ भन्ने किसिमको प्रशिक्षणहरू दिने आरोपहरू लाग्ने गरेको छ र भर्खरै घटेको यस झन्डा काण्ड पनि यसै प्रशिक्षणको एउटा एक किसिमको रूप हो भन्ने किसिमको आरोपहरू पनि आइरहेछ नि। के तपाईँहरूले वास्तवमै प्रशिक्षण कार्यक्रममा चाहिँ बाहुन क्षेत्री विदेशी शरणार्थी हो, यिनीहरूलाई लखेट्नुपर्छ, कुट्नुपर्छ, मार्नुपर्छ भन्ने किसिमको प्रशिक्षणहरू दिनुहुन्छ? यो गलत कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले व्यक्तिगत रूपमा 1972बाट र साङ्गठनिक रूपमा 1 जनवरी 1989बाट उहाँले लोकतन्त्र
धर्मनिरपेक्ष प्रान्तीय सरकारको मुद्दा उहाँले उठाएर आउनुभयो र सत्य कुरा उहाँले उठाइरहँदाखेरि विभिन्न कालखण्डमा जस्तो निरङ्कुश पञ्चायती व्यवस्थालाई ढाल्ने क्रममा जो 2046 सालमा त पञ्चायती व्यवस्थालाई ढालेर प्रजातन्त्रको नाम ल्याए यी कङ्ग्रेस कम्युनिस्टहरूले। तर त्यो समयमा पनि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मैले भनिसकेँ व्यक्तिगत रूपमा 1972बाट 5 दशक अगाडिदेखि र साङ्गठनिक रूपमा 30 वर्ष यता उहाँले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको मुद्दा उठाइरहनु भएको थियो। त त्यो कुरा चाहिँ त्यो पञ्चायतलाई ढालेर जो 2046 सालको जनआन्दोलन पश्चात 47 सालको संविधान लेखनको क्रममा उहाँको कुरा सुनाइ भएन। त त्यसताक उहाँले त भन्नुभएको थियो राजालाई सेरिमोनियल किङ अर्थात् नै आजीवन राष्ट्रपतिको मुद्दा त पहिल्यै उठाउनु भएको थियो। त त्यो सुझावहरू चाहिँ कम्युनिस्ट काङ्ग्रेसलाई पनि उहाँले दिँदाखेरि उहाँको कुरा सुनाइ भएन। तर आखिरी उनीहरूले त्यो समयमा राजासहितको प्रजातन्त्र भनेर उनीहरूले संविधान लेखे। त्यो संविधानको नाम पनि उनीहरूले के भन्ने त भन्दा यो एसियाकै सर्वोत्कृष्ट संविधान भनेर उनीहरूले नामाकरण गरे 2047 सालको संविधानलाई। तर आखिरी राजा त तपाईँ हामीलाई थाहा छ त पछि चाहिँ वीरेन्द्रको परिवार सखा भएको अवस्था पनि थाहा छ, इतिहास थाहा छ। त्यस पछाडि ज्ञानेन्द्रले पनि गद्दी आरोहण गरेको पनि हामीलाई थाहा छ। त पछि 62-63 को जनआन्दोलन पश्चात बल्ल त्यस पश्चात चाहिँ डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ त्यस पछाडि बल्ल 62-63 को जनआन्दोलन पश्चात चाहिँ त्यो कुरा आयो। बीचमा मुद्दा त माओवादीले पनि उठाएको थियो। माओवादीले उठाउँदा उसको चाहिँ के भयो त भन्दा सशस्त्र विद्रोह भयो र मान्छेले 17,000ले भन्दा बढीले ज्यान गुमाए। त्यो चाहिँ विद्रोह थियो। यहाँ चाहिँ विभिन्न देशमा यो देशका विभिन्न जात जाति भन्छ मङ्गोल नेसनल अर्गनाइजेसनले जात जातिको कुरा उठाउँदैन। यहाँ त समुदाय साम्प्रदायिक कुरा छ, जात जाति हुँदैन भनेर हामीले चाहिँ प्रत्येक प्रशिक्षणमा भनिराखेको अवस्थाहरू पनि छ। त त्यतिखेर चाहिँ विभिन्न नेवार तामाङ मगर गुरुङ राई लिम्बू सबै थारू चौधरीहरूलाई उठाएर चाहिँ जातीय राज्यको परिकल्पना गर्यो र जातीय राज्य पनि बाँडेर हिँड्यो। तर आखिरी उसको सशस्त्र विद्रोह भएकोले गर्दाखेरि ऊ सफल हुन सकेन। किन सफल हुन सकेन त भन्दा अन्तर्राष्ट्रिय कानुन हुन्छ, अन्तर्राष्ट्रियले मान्यता दिनुपर्ने अवस्थाहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ ऊ यो सफल हुन सकेन र आखिरी अहिले त्यो माओवादी जुन सशस्त्र विद्रोह थियो उसको त्यो अहिले विलायन भएर सकिएको अवस्था छ। तर म अलिकति भन्छु र गोपाल गुरुङको जुन लोकतन्त्र छ यो लोकतन्त्र चाहिँ साँच्चीकै लोकतन्त्र भएको हुनाले र 62-63 पछाडि चाहिँ लोकतान्त्रिक संविधान निर्माण भयो। निर्माण भइसकेपछि चाहिँ अब लगभग मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङको जुन सपना थियो, जुन उहाँको भनाइहरू थियो, उहाँले चाहिँ त्यत्रो व्यक्तिगत रूपमा 50 वर्षदेखि बोल्दै आउनुभएको जुन कुरा थियो त्यो कुरा पुरा भयो। त्यसैले गर्दाखेरि अन्य पार्टी र अन्य विभिन्न समुदायका मान्छेहरूले आक्षेप र आरोप त लगाउने कुरा यो भइ नै हाल्यो। भर्खरै अपलोड भएको मङ्गल हब युट्युब च्यानलमा अपलोड भएको गीतमा पनि सुरुमा चाहिँ बाहुन क्षेत्रीहरू लुटेर हुन्, यिनीहरूले हामीलाई कहिल्यै माया गर्न जानेनन्, अब यिनीहरूलाई खेदाउनु पर्छ भन्ने अलिकति क्लिप डाक्टर गोपाल गुरुङले बोल्दै गर्नुभएको क्लिप पनि त्यहाँ जोडिएको छ। भनेपछि तपाईँहरूको सङ्गठनको उद्देश्य बाहुन क्षेत्रीहरूलाई लखेट्ने नै हो अथवा कुन अवस्थामा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले यो शब्द प्रयोग गर्नुभएको थियो होला? हो, यो अहिले तपाईँले जुन प्रश्न गर्नुभयो सही कुरा उठाउनु भएको छ। वास्तवमा डाक्टर गोपाल गुरुङज्यूले म भन्दै थिएँ, यहाँले क्रस क्वेसन गरिदिनु भयो त व्यक्तिगत रूपमा 5 वर्ष अगाडिदेखि बोल्दै आउनु भएको जुन लोकतन्त्र थियो त्यो लोकतन्त्र चाहिँ यदि 62-63
को जनआन्दोलन पछाडि पनि जुन लोकतान्त्रिक संविधान निर्माण गरियो, अन्तरिम संविधान, त्यस पछाडि 70 को इलेक्सन पछाडि तपाईँको 72 मा लोकतान्त्रिक संविधान निर्माण गरियो र त्यतिखेर पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको परिकल्पना भएको थिएन, त्यस्तो खालको संविधान लेखन भएको थिएन। यदि भने त्यस ताक चाहिँ फेरि त्यस समयलाई चाहिँ उहाँले जीवनभरि जुन लडाइँ लड्नुभयो र लडाइँ लडिसकेपछि पनि त्यो कुरा पुरा भएको थिएन भने चाहिँ को अवस्थामा चाहिँ उहाँले जुन कुरा बोल्नु भएको थियो त्यो कुरा सत्य कुरा बोल्नु भएको हो। तर भनेपछि अहिले लोकतन्त्र नाम मात्रको भए पनि नेपालमा लोकतन्त्र आइसकेको छ। अब वन क्षेत्रलाई खेदाउनुपर्छ, कुट्नुपर्छ, मार्नुपर्छ भन्ने आवश्यकता छैन। किन छैन भने जुन युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले जुन बोलेको सपनाहरू, उहाँले लेखेको जुन कुराहरू छ र जुन लोकतन्त्रको कुरा छ र धर्मनिरपेक्षताको कुरा छ, प्रान्तीयताको कुरा छ, यो सबै कुरा आइसकेपछि अब हाम्रो माग मुद्दाहरू पुरा भइसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको र युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको मागहरू पुरा भइसकेको छ। त्यसैले गर्दाखेरि अब यो देशबाट लखेट्नुपर्छ, खेद्नुपर्छ भन्ने कुरा होइन। त्यतिखेर पनि उहाँले लखेट्ने भन्ने कुरा होइन। यदि यो मुलुकमा लोकतन्त्रको आवश्यक छ, धर्मनिरपेक्षताको खाँचो छ, सङ्घीयता, प्रान्तीयताको आवश्यक छ र यो कुरा मैले जीवनभरि आहुति दिएँ, मैले जीवनभरि लडेँ। यदि अब यति मैले यो राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रसम्म मैले यो कुरा पुर्याएको छु र यो मुद्दामा समावेश गरेर यदि नेपालले, यो नेपालमा जति पनि सत्तामा पुग्ने पार्टीहरूले यो संविधान बनाउँदा, व्यवस्था परिवर्तन भइसकेपछि जुन संविधान निर्माण गरिसक्दा त्यो संविधानमा यो कुरा लेखिएन भने त्यस पछाडिको विकल्प चाहिँ खेदिन पनि सकिन्छ है मात्रै भन्नुभएको। उहाँले खेद्नै पर्छ भन्ने खालको कुरा चाहिँ होइन उहाँको पनि। भनेपछि उहाँले चाहिँ अब उहाँले चाहिँ सरकार समक्ष होइन, तत्कालीन राजा, पञ्चायत अथवा त्यस पछाडिका शासन व्यवस्थाहरूमा चाहिँ उहाँले जुन माग गर्नुभएको थियो त्यो मागहरू सम्बोधन नभइसकेपछि उहाँले चाहिँ आवेगमा त्यो शब्द प्रयोग गर्नुभएको थियो। त्यतिखेर आवेगमा प्रयोग गरेको होइन। तपाईँलाई थाहा छ पञ्चायत भनेको हिजो 2019 सालमा राजा महेन्द्रले कु गरेर कति वर्ष टिक्यो त? जम्मा 30 वर्ष टिकेको अवस्था छ होइन? छुट्टै खालको एउटा प्रजातान्त्रिक छुट्टै संविधान निर्माण हुन्छ भने उहाँले त व्यक्तिगत रूपमा त 50 वर्ष त अगाडिदेखि त बोलिसक्नु भएको थियो नि। लोकतन्त्रको विरुद्धमा, धर्मनिरपेक्षताको विरुद्धमा, प्रान्तीयताको विरुद्धमा बोलिसक्नु भएको थियो नि। प्रान्तीयता, सङ्घीयता हुँदाखेरि यो देशमा कुनै पनि जात जातिको नाममा होइन, जात जाति विश्वमा संसारमा कहीँ पनि छैन, समुदाय सम्प्रदाय मात्रै छ। र यो प्रान्तीयता बनाउँदाखेरि खोला नाला पहाड पर्वतको नाममा भौगोलिक दृष्टिकोणको आधारमा चाहिँ यसलाई बनाउनुपर्छ भनेर उहाँको जुन मुद्दा थियो त्यो कुरा पुरा भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि उहाँले त्यो समयमा चाहिँ बोल्नै पर्ने भएको हुनाले बोल्नु भएको मात्रै हो। तर वास्तवमा त्यो लखेट्नुपर्छ, खेद्नुपर्छ भन्ने कुरा चाहिँ होइन। एउटा आरोप के छ भने तपाईँहरू प्रशिक्षण कार्यक्रममा चाहिँ बाहुन क्षेत्रीय विदेशी शरणार्थी हो, यिनीहरूलाई लखेट्नुपर्छ, कुट्नुपर्छ भनेर चाहिँ युवाहरूलाई चाहिँ एकदमै उक्साउने किसिमको प्रशिक्षण दिनुहुन्छ र जब युवाहरूले चाहिँ त्यही उक्साहटमा यस किसिमको झन्डा काण्ड जस्ता चाहिँ अराजक गतिविधि गर्छ, त्यस पछाडि चाहिँ त्यो अवस्थामा सङ्गठनले सहयोग गर्नुको सट्टा चाहिँ पन्सिरहेको अवस्था पन्सिरहेको छ भन्ने किसिमको आरोपहरू लागिरहेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफूलाई नलागेको धुलो टकटकाइरहेको अवस्थामा छ भन्ने किसिमको आरोपहरू पनि लागिरहेको छ नि। मैले यहाँलाई यसको उत्तर मैले दिइसकेको जस्तो अवस्था लाग्छ, माथि नै मैले भनिसके जस्तो लाग्छ। मैले पटक पटक मैले तपाईँलाई मङ्गोल नेसनल अर्गनाइजेसन भनेको लोकतान्त्रिक सङ्गठन हो, लोकतन्त्रलाई विश्वास गरेर जाने सङ्गठन हो। त्यसैले गर्दाखेरि यो शान्तिपूर्ण वैचारिक क्रान्तिलाई अगाल्ने सङ्गठन हो। त्यसैले गर्दाखेरि हामीले अहिलेसम्म प्रशिक्षण
सभा समारोहमा कुनै पनि ठाउँमा हामीले चाहिँ ब्राह्मण क्षेत्रीलाई खेद्नुपर्छ, बाहुन क्षेत्रीलाई लखेट्नुपर्छ, देशमा अराजक काम गर्नुपर्छ, यहाँ चाहिँ विभिन्न किसिमको अराजक घटनाहरू घटाउनुपर्छ भनेर प्रशिक्षण दिएको प्रमाण हामीलाई पेश्नुहोस्। होइन भने यो लोकतान्त्रिक सङ्गठन हो, कसैले पनि यो सङ्गठनलाई फसाएर षड्यन्त्रपूर्वक ढङ्गले फसाउने नियति कसैले पनि गर्न मिल्दैन र यो सङ्गठनले त्यस्तो खालको प्रशिक्षण कार्यक्रमहरू पनि गर्दैन। तपाईँहरूको कार्यक्रममा तपाईँहरूले गर्नुभएको विभिन्न र्यालीहरूमा त बाहुन क्षेत्रीहरू विदेशी हो, शरणार्थी हो भन्नुहुन्छ नि त। कुन अवस्थामा चाहिँ बाहुन क्षेत्रीहरू विदेशी हो, शरणार्थी हुन् त? मैले अघि उत्तर दिइसकेँ तपाईँलाई कि विदेशी त यिनीहरू विदेशी नै हुन्, किनकि एसिया भनेको मङ्गोलहरूको उत्पत्ति थलो हो। हजुर। र यी ब्राह्मणहरूको चाहिँ तपाईँको उत्पत्ति भनेको रसियाको क्यास्पियन सी र ब्ल्याक सीको बाँझमा एउटा ककसियस भन्ने पहाड छ, त्यो ककसियस भन्ने ठाउँमा चाहिँ यिनीहरूको उत्पत्ति भएको भन्ने प्रमाणहरू छ। र त्यस ठाउँबाट चाहिँ पछि यिनीहरू अफगानिस्तान, इरान, अफगानिस्तान हुँदै हुँदै बिस्तारै बिस्तारै यिनीहरू पाकिस्तानको सिन्धु सभ्यता हुँदै चाहिँ भारतमा प्रवेश गरेको 3600 वर्ष अगाडि मात्रै प्रवेश गरेको इतिहास पाइन्छ। र भारतबाट पनि यिनीहरू नेपाल छिरेको इतिहास चाहिँ 1495 मा पहिला सुरुमा यिनीहरू ब्राह्मणहरू पहिला छिरेका थिए। यिनीहरूको पुर्खा भनेको एउटा आफ्नो धोती र जनै मात्रै जोगाउनको निमित्त पनि त्यहाँको अलाउद्दिन खिल्जीसँग युद्ध हुँदाखेरि त्यहाँबाट आफ्नो धोती र जनै बचाउनको निमित्त नेपालको पश्चिमी जो हुम्ला जुम्लातिर आएर बसोबास गरेको इतिहास छ। हजुर। र दोस्रो पटक पनि फेरि अलिकति र पछि फेरि राणा र शाहहरू चाहिँ फेरि पछि 1559 मा कुमाउ गढवाल हुँदै छिरेको इतिहास चाहिँ प्रष्ट छ। यस कारणले गर्दा चाहिँ बाहुन क्षेत्रीहरू विदेशी हुन्, विदेशी हुन् भनेर हामी उहाँहरूलाई चाहिँ भन्ने गर्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी नेपालका नेप्चे थेप्चे चिम्सेहरू चाहिँ मङ्गोल हौँ, नेपालका मूलवासी हौँ भनिरहेको अवस्थामा चाहिँ तपाईँ हाम्रै अनुहारका केही मान्छेहरू लगायत यस देशका बाहुन र क्षेत्रीहरूले चाहिँ मङ्गोलियाका नागरिकहरू हुन्, यिनीहरूलाई मङ्गोलै लखेट्नुपर्छ भन्ने किसिमको आरोपहरू पनि लागिरहेका छन् नि त। सत्य कुरा उठाउनु भएको छ तपाईँले। मङ्गोल समुदायभित्रकै साथीभाइले, हजुर, गैर मङ्गोल साथीहरूले पनि यो दर प्रयोग गरेको म पाउँछु। हजुर। र हामी मङ्गोलियनहरू भनेर भन्ने गरेको म पाउँछु। हजुर। तर मैले भन्ने गरेको छ कि मङ्गोलियन हामी होइन। मङ्गोलियन भनेको चाहिँ मङ्गोलिया भन्ने राष्ट्रमा बसोबास गर्ने व्यक्तिहरूलाई, त्यहाँको पब्लिकहरूलाई, त्यहाँको जनताहरूलाई चाहिँ मङ्गोलियन भनिन्छ भनेर मैले भन्ने गरेको छ। र जस्तो इन्डियामा बस्ने मान्छेहरूलाई इन्डियन भनिन्छ, जापानमा बस्ने मान्छेलाई जापानिज भनिन्छ, नेपालमा बस्ने मान्छेहरूलाई नेपाली भनिन्छ भने जस्तै हो। र यदि सत्य कुरा उहाँहरूसँग प्रमाण छ भने हामी मङ्गोलियाबाट आएको प्रमाण उहाँहरूले हामीसँग समक्ष पेश्न सक्नुहुन्छ भने यी समयमा नेपाल आएका हुन्, यति वर्ष अगाडि आएका हुन् भनेर हामीसँग उनीहरूले इतिहास हामी समक्ष पेश्यो भने हामी त्यो कुरा पनि हामी स्वीकार्न सक्छौँ। तर हामीलाई मङ्गोलियाबाट आएको मङ्गोलियनहरू, तिमीहरू पनि मङ्गोलियाबाट आएको मङ्गोलियनहरू हौ भन्दैमा हामी त्यो कुराको विश्वास गर्दैनौँ। तथ्य कुरा हामीलाई चाहिन्छ र उनीहरू चाहिँ आएकै हो, हामीले पटक पटक भनेकै छौँ उहाँहरू चाहिँ यो देशमा उताबाट आएकै हुन्, त्यसैले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामी विदेशी भन्ने गर्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन एक थरीका नेताहरूले चाहिँ यसलाई चाहिँ यो घटना अराजक हो, यो संविधान विपरीत हो भन्ने गरेका छन् भने केहीले चाहिँ सङ्घर्ष समिति बनाएर चाहिँ विभिन्न आदिवासी जनजाति नेताहरूसँग सहकार्य गरेर चाहिँ रोजी तामाङ भाइलाई चाहिँ जेलमुक्त गराउने अभियानमा लागिरहेका छन्। यसभित्र चाहिँ के छ होला वास्तविकता? यो सही कुरा हो। वास्तवमा यो आरोप अहिले
आइराखेको छ र यो आरोप लागिराखेको अवस्था छ। तर मैले अघि भनिसकेँ यो सङ्गठनसँग अलिकति पनि जोड्न मिल्दैन, किनकि सङ्गठनको विधानअनुसार र उहाँको व्यक्तिगत आफ्नो व्यक्तिगत काम देखाएर उहाँले आफ्नो राजीनामा पनि पेसिसकेपछि निर्णय भइसकेपछि अब सङ्गठनसँग उहाँको कुनै सम्बन्ध छैन, सम्बन्ध रहेको देखिँदैन। त्यसैले गर्दाखेरि हामी कागले कान लग्यो भन्दैमा हामी कागलाई छोपेर हामी जाँदैनौँ, आफ्नो कान छाम्ने गर्छौँ। सङ्गठनको नीति छ, सङ्गठनको विधान छ, सङ्गठनको सिस्टम छ, पद्धति छ। त्यसैले गर्दाखेरि यो कुरा मैले फेरि दोहोऱ्याइरहनु पर्ने आवश्यक देख्दिनँ र उहाँ सङ्गठनभन्दा बाहिर गइसक्नु भएको हुनाले र उहाँको नितान्त व्यक्तिगत हुनुपर्छ होला। यहाँ मैले मिडियाहरूमा देखिराखेको छु, जनता समाजवादी पार्टीका अङ्काजी शेर्पा खुब बचिरहेको अवस्था देखिराखेको छु। हजुर हजुर। लगायत चाहिँ त्यहाँ सङ्घर्ष समिति या के भन्दै हुनु त तपाईँले, त्यो समिति गठन गरेर त्यहाँ अन्य त्यो किसन भन्ने को माननीय हो कि को उनीहरू पनि त्यहाँ मचिराखेको अवस्थाहरू देख्छु र गैर मङ्गोलहरू पनि यो सही कुरा हो भनेर उहाँहरूले भनिराखेको अवस्थाहरू देख्छु र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अर्गनाइजेसन चाहिँ बोलेन, यो कुरामा यसले गरेन, यसमा के छ भनेर मलाई पनि देश विदेश युके भारत तपाईको नेपालभित्रै पनि केही कार्यकर्ता साथीहरू र मलेसिया कतार विभिन्न देश प्रवासहरूबाट पनि मलाई पनि फोन आइराखेको अवस्थाहरू चाहिँ छ। तर मैले यही स्पष्ट गराएको छु कि यो सङ्गठनसँग सम्बन्धित विषय होइन, किनकि उहाँले सङ्गठनमा जुन व्यक्तिगत आफ्नो काम देखाएर उहाँले राजीनामा माग गरिसकेपछि सङ्गठनको अघि पनि भने धारा 9 को क अनुसार उहाँको राजीनामा स्वीकृत भइसकेको अवस्था छ। त्यसैले नितान्त उहाँको व्यक्तिगत कुरा हो, जसले जहाँ जस्तो सुकै आक्षेप र आरोप लगाए पनि यो कुरा गैर मङ्गोल समुदाय कार्यकर्ता साथीहरू र सबै साथीहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ। र अङ्काजी शेर्पाले जुन खालको अहिले चाहिँ त्यहाँ यो मुद्दालाई अलिकति अगाडि सामाजिक सञ्जालदेखि लिएर हरेक कुरामा चाहिँ अलिक अग्रसर भएर जुन बोलिराखेको अवस्थाहरू मैले देखिराखेको छु। तर यदि साँच्चै नै जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य उहाँ अङ्काजी शेर्पाजी हुनुहुन्छ भने उहाँले व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा जे पनि भन्न मिल्छ, जे पनि भन्न सक्नुहुन्छ उहाँ, तर साङ्गठनिक रूपमा जनता समाजवादी पार्टीको लेडर प्याडमा बकैदा ग्याल्जेन तामाङको विषयमा रिहाई लगायत ती 12-13 जना हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ रिहाई पाऊँ भनेर सरकारलाई प्रेस विज्ञप्ति जारी गरेर उहाँले निकाल्नुभयो भने त्यसलाई म वैधानिक मान्छु, होइन भने यो उहाँको एउटा आफ्नो व्यक्तिगत कुरा हो। यसलाई म मान्यता कुनै पनि मान्यता म के आरोपहरू कस्तो आइरहेको छ भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी मूलवासी मङ्गोल भनेर चाहिँ यावत कुराहरू गरे तापनि समस्या आइपरेको खण्डमा त तिनै आदिवासी जनजाति भनाउँदा नेताहरू नै चाहिने रहेछ नि भन्ने किसिमको आरोपहरू पनि आइरहेछ नि त। के ती आदिवासी जनजातिको हातमा कानुन छ अरे? छैन। मैले तपाईँलाई क्वेसन गरेँ। हजुर। तर जनजाति आदिवासीको नाममा चाहिँ कानुन नभए तापनि उहाँले त सहकार्य त गरिरहेको म भन्छु तपाईँलाई, भोलि त्यो जनजाति आदिवासी जो अहिले डुक्रिराखेका छन् ती मान्छेहरू भोलि सत्तामा पुगे भने के फटाइ गर्नेलाई संरक्षण गर्ने अरे? आज के लिखितम गर्छन् अरे? उहाँहरूको त्यो क्षमता छ? ल हामी यो गर्छौँ भनेर आजै चाहिँ जनजाति होस् चाहे आदिवासी होस् चाहे चाहिँ जनता समाजवादी पार्टी होस् चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, ती पार्टीका मान्छेहरूले यी जुन अहिले राष्ट्रिय झन्डा जलाइएको विषयलाई लिएर मुद्दालाई लिएर जो त्यहाँ अहिले ब्याथप भएर बसिरहनु भएको छ हिरासतमा,
उहाँहरूलाई निकाल्ने काम लिखित ल उहाँहरूले गर्नुहोस्, गरेर देखाइदिनुहोस् त, आजै गर्नुहोस्। भोलि ती व्यक्तिहरू, ती बोल्ने व्यक्तिहरू त्यो माथि पुग्नु पर्दैन? भोलि चाहिँ सरकारमा जानु पर्दैन? सरकारमा जाँदा संविधान विपरीत काम गर्ने, लोकतन्त्र विपरीत काम गर्ने, आफ्नो सङ्गठनको विधान विपरीत काम गर्ने यस्ता व्यक्तिहरूलाई ल हामी छोड्छौँ भनेर उहाँहरूले आज गर्नु भने हामी जिम्मा लिन्छौँ। उहाँहरूले लिखितम दिने, लिखितम लेटर प्याडमा बगैँदा आधिकारिक रूपमा उहाँहरूले दिनु पर्यो। हामी कायर होइन, त्यस पछाडि उहाँहरूले दिनुहुन्छ भने हामी लेख्छौँ, हामी जिम्मा लिन्छौँ। त्यो होइन भने हामी त्यो, मैले पटक पटक भनिसकेको छु, यो मङ्गोल नेसनल अर्गनाइजेसनसँग सम्बन्धित मुद्दा होइन। भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेको नेपालको राष्ट्रिय झन्डालाई चाहिँ अराष्ट्रिय तत्त्व हो भनिरहँदा सङ्गठनले चाहिँ विकल्पको रूपमा अर्को राष्ट्रिय झन्डाको तयार गरेको छ कि छैन होला? के भन्नु? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेको नेपालको राष्ट्रिय झन्डालाई चाहिँ अराष्ट्रिय तत्त्व हो, अराष्ट्रिय झन्डा हो भनिरहँदाखेरि यस झन्डाको विकल्पको तयारी गरेको छ कि छैन मङ्गोल नेसनल अर्गनाइजेसनले? यस झन्डाको विकल्प कस्तो होला त? विकल्प हामीले भनिसक्यौँ त, मैले भनिसकेँ, यो लोकतन्त्रमा आधारित यो सङ्गठन हो। यो लोकतन्त्रको मङ्गोल नेसनल अर्गनाइजेसन र लोकतन्त्र नङ्ग्र मासु हो। यहाँलाई मैले अघि पनि जाहेर गरिसकेँ। त्यसैले गर्दाखेरि यहाँ विभिन्न सम्प्रदाय, विभिन्न समुदाय, विभिन्न धर्महरूको प्रतीकको चाहिँ झन्डा बनाएर जानुपर्छ भन्ने हिसाबले हामीले बनाइसकेका छौँ। प्रस्तावित राष्ट्रिय झन्डा हामीले बनाइसकेका छौँ। यो कुराहरू हामीले निर्वाचन आयोगमा पेशिसकेका छौँ, संवैधानिक आयोगहरूमा हामीले पेशिसकेका छौँ। भनेपछि अहिले रोजित ग्याल्जेन भाइ, रोजित तामाङले चाहिँ जुन झन्डा जलाएको छ यो चाहिँ संविधान, लोकतान्त्रिक संविधान विपरीत छ, उहाँलाई चाहिँ कारबाही हुनुपर्छ। किनकि भविष्यमा मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा रहेको अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ नेपालका समुदायहरूलाई चाहिँ समेटेर चाहिँ राष्ट्रको संरचनाहरू खडा गरेको अवस्थामा अराजक, त्यो समयमा पनि अराजक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई अथवा सङ्घ संस्थाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर नै अहिले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदम शान्त अवस्थामा रहेको हो? होइन, त्यो त्यसरी हामीले भन्न मिल्दैन। भोलि चाहिँ सत्तामा पुग्यो भने यसरी फलानालाई कारबाही गर्ने, फलानालाई कारबाही नगर्ने भन्ने कुरा होइन। र सत्तामा पुगेपछि भोलि अप्ठ्यारो हुन्छ भन्ने हिसाब किताब त्यस तरिकाले पनि हामीले यो शान्त रहनु खोजेको होइन। मैले यहाँलाई अघि पनि जानकारी गराइसकेको कुरा जोड्न चाहेँ। यो देशमा जुन यहाँले क्वेसन गर्नुभयो, जो मलाई चाहिँ जुन कुराहरू राख्नुभयो, मैले यसमा अलिकति थप्नु पर्ने कुराहरू मैले देखेको छु। हजुर, यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनको नाममा यो देशको सरकारलाई, यो देशको पत्रकारलाई, यो देशको विभिन्न सङ्घ संस्थालाई र यो देशको प्रहरी प्रशासनलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसन भनेर वास्तवमा अहिले राम्रोसँगले सम्बोधन गरेको अवस्थाहरू मैले पाइराखेको अवस्था छुइनँ। कसैले मङ्गोल अर्गनाइजेसन, कसैले मङ्गोल नेसनल, यस्ता खालका चाहिँ सङ्गठनको नाम पनि उच्चारण गर्न नजान्ने पार्टी, नजान्ने चाहिँ पत्रकार, नजान्ने चाहिँ प्रशासनहरू मैले भेटिराखेको अवस्थाहरू छ। त यो कुरामा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको राष्ट्रिय निर्वाचन आयोगमा बकैदा दल दर्ता भएको राजनीतिक सङ्गठन हो। त अहिले आएर यहाँ विभिन्न किसिमका यो जुन झन्डा जलाइएको झन्डा जलाइएको मुद्दालाई लिएर यहाँ कुनै पत्रकार साथीहरू अथवा राज्य संयन्त्रमा रहने साथीहरू सरकार पनि अन्यलमा हुनुहुन्छ जस्तो मलाई लागेको छ। किनकि
मङ्गोल नेसनल अर्गनाइजेसनको जुन कार्यकर्ता साथीहरूले कसैले चाहिँ यो ठिक छ, उहाँले जलाएको झन्डा सही छ, यो मुद्दामा म सल्युट गर्छु, यो जल्नै पर्ने थियो, जहिले भए पनि जल्नै पर्ने थियो, जल्यो, यसमा सही छ, म यसमा 100% समर्थन गर्छु भन्ने खालका मान्छेहरू छन्। यसको लागि म के भन्न चाहन्छु त भन्दा, यो तपाईँ मिडियाकर्मीहरू, तपाईँ सञ्चारकर्मीहरू, तपाईँ सुरक्षाकर्मीहरू, तपाईँ राज्य सत्तामा बस्ने सरकार महाराजाज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाज्यूहरूलाई म के आग्रह गर्छु भने, मङ्गोल नेसनल अर्गनाइजेसनको यो वैचारिक क्रान्ति लडाइँ भएको हुनाले यो कहिले पनि यो कुरामा चाहिँ समर्थन छ अथवा यो कुरा ठिक छ भन्ने कुरामा यो जाँदैन र यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुरा भन्दैन। तर यहाँ विगत वर्ष अगाडि, केही वर्ष अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनको विधान विपरीत काम गरेर उहाँहरूलाई अनुशासन कारबाही भई साधारण सदस्यमा नरहने गरी केही केन्द्रीय सदस्य 5-7 जना केन्द्रीय सदस्यहरू कारबाही भएर उहाँहरू जानुभएको छ। उहाँहरूले चाहिँ कता राजनीतिक दल पनि दर्ता गर्न खोज्नु भएको छ अरे, मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी भनेर। त उहाँहरूले चाहिँ यहाँ विभिन्न किसिमको घरिघरि अराजक, कहिले चाहिँ तपाईँको कोशी टपु जग्गा बाँडी हिँड्ने, कहिले चाहिँ उहाँ कहाँको सुकुम्बासी जग्गाहरू कब्जा गरी हिँड्ने, अनि मङ्गोल समाजलाई बाँडी हिँड्ने, यस्ता खालका अराजक प्रविधिहरू चाहिँ क्रियाकलापहरू चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी भन्ने यी कार्यकर्ता भनाउँदा साथीहरूले गर्दै हुनुहुन्छ। त्यसमा मैले यहाँलाई आग्रह गरेँ, सम्पूर्ण यो देशको सम्पूर्ण सबै पक्षहरूलाई म विनम्रता साथ के आग्रह गर्न चाहन्छु भने, मङ्गोल नेसनल अर्गनाइजेसन राष्ट्रिय निर्वाचन आयोगमा दर्ता भएको एकमात्र सङ्गठन हो र निर्वाचन आयोग राजनीतिक दल सम्बन्धी नियमावली 2074 को धारा 9 मा पनि भनिएको छ, राजनीतिक दल दर्ता गर्दा सेम नाम मिलेको पार्टी दुईटा दर्ता हुन सक्दैन, एउटै मात्रै पार्टी दर्ता हुन सक्छ, एउटै मात्रै दल दर्ता हुन सक्छ भनिएर त्यहाँ भनिएको पनि छ। त्यसैले विनम्रताका साथ यहाँहरूले बुझिदिनु पर्यो, यो राष्ट्रिय निर्वाचन आयोगमा दर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ लोकतान्त्रिक वैचारिक सङ्गठन भएको हुनाले यो सङ्गठनले कहिले पनि यस्तो अराजक कुराहरू, अराजक र अराजकता कहिले पनि गराउँदैन र गर्न पनि चाहँदैन र त्यसैले यो कुरा चाहिँ म विनम्रता साथ म यहाँहरूलाई राख्न चाहन्छु। भनेपछि यस झन्डा काण्डलाई खुला रूपमा समर्थन गरेर हिँडिराखेका मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय नेताहरू पनि मिडियामा आइरहेका छन् त, के उहाँहरू चाहिँ यस सङ्गठनबाट, मङ्गोल नेसनल अर्गनाइजेसनबाट कारबाहीमा परेकाहरू हुन् त? यो त मैले अघि पनि भनिसकेँ। मैले उहाँहरूले चाहिँ हिजो सङ्गठनको विधान विपरीत चाहिँ काम गरेको हुनाले उहाँहरू सङ्गठनको अनुशासन अनुसार उहाँहरू कारबाही भएर गइसक्नु भएको हो। उहाँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डिजिजी भनेर सङ्गठन दर्ता गराउनु भएको छ अरे, तर मान्यता पाएको मैले देखेको छुइनँ। मैले यहाँ राजनीतिक दल सम्बन्धी नियमावली 2074 को पनि मैले भनिहालेँ। धारा 9 मा प्रष्ट भनिएको छ कि राजनीतिक दल सेम मिलेको दुईटा राजनीतिक दल दर्ता हुन सक्दैन भनेर त्यसमा नि भनिएको अवस्था छ। त्यसैले गर्दाखेरि उहाँहरूले भन्नुभयो होला त उहाँहरूको कुरा रह्यो, तर उहाँहरूलाई र वास्तवमा वैधानिक विधिगत ढङ्गले दर्ता भएको मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, लोगो, झन्डा, लेटर प्याड, यी सबै कुरा चाहिँ सम्पूर्ण फेरि दोहोऱ्याउन चाहे सुरक्षाकर्मी,
यो देशका सरकार, यो देशको पत्रकार, यो देशका चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ बुझ्न जरुरी छ, आवश्यक छ र उनीहरूले गरेको अराजक, उनीहरूले गरेको बदमासी, उनीहरूले गरेको फटाइ चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसन विधिगत ढङ्गले लोकतान्त्रिक र वैचारिक ढङ्गले अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसनमाथि यस्तो खालको आक्षेप र यस्तो खालको षड्यन्त्र गरेर चाहिँ यो सङ्गठनले फसाउने काम नगरियोस् भन्ने म यहाँहरूसँग आग्रह र अनुरोध पनि विनम्रता साथ राख्न चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि तपाईँले समय उपलब्ध गराइदिनु भयो। यो बहसको निम्ति समय उपलब्ध गराइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद। र जाँदा जाँदै म सङ्गठनका विभिन्न तह र तबकामा रहनुहुने देश यो कार्यकर्ता तथा विदेशमा रहनुहुने प्रवासका साथीहरूलाई पनि र मङ्गोल नेसनल अर्गनाइजेसनप्रति शुभचिन्तक साथीहरूलाई पनि यो झन्डा जलाइएको यो मुद्दालाई लिएर ताली नलगाउनु होला भन्ने आग्रह पनि गर्दै विधि र नीतिसँग सम्बन्धित रहेर साथीहरू पनि अगाडि बढ्नुहोला र यो कोरोना विश्व महामारी जो छ, कोरोना कोभिड-19 विश्व महामारी छ, यसमा पनि आफ्नो सेभ गर्नुहोला। हस्, धन्यवाद। हस्।